व्यवसायी महासङ्घले मजदुरहरूको प्यानमा दर्ता हुनुपर्ने व्यवस्था खारेज गर्न माग गरेको छ। महासङ्घले आज पत्रकार सम्मेलन गरी यस्तो माग गरेको हो। यस्तै महासङ्घले निर्माणका क्षेत्रमा विकासका लागि 5 करोड रुपियाँसम्मको निर्माण कार्यको बिना योग्यता भाग दिन पाउनुपर्ने, उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत गरिने निर्माण कार्यको 1 करोड रुपियाँ खारेज हुनुपर्ने, 15% भन्दा बढी घटी भएको रकमको 50% थप धरोटी राख्ने प्रावधान हटाउनुपर्ने लगायतका माग राखेको छ। महासङ्घले टर्न ओभर र अनुभवलाई घटाई टर्न ओभर 1.5% 0.50 र कार्य अनुभव 0.80 गर्नुपर्ने लगायतको माग गरेको छ। महासङ्घले उठाएका माग मध्ये विविध कारणले सम्पन्न हुन नसकेको रुग्ण परियोजनाहरूका लागि म्याद थप, बिड क्यापेसिटी लागू हुनु, स्वदेशी निर्माण व्यवसायीहरूलाई 1 अर्बको सिलिङ जस्ता माग सम्बोधन भएकाले सरकारको उक्त निर्णय स्वागत योग्य भएको उल्लेख गरेको छ। त्यस्तै महासङ्घले सार्वजनिक खरिद ऐन 8 संशोधन नियमावली 2076 के प्रावधानमा महासङ्घले उठाउँदै आएका के प्रमुख महागहरूको सम्बोधन हुने गरी संशोधन गरेको भन्दै स्वागत पनि गरेको महासङ्घका अध्यक्ष रवि सिंहले बताएका छन्। यसलाई हामी स्वागत गर्छौँ। नियमावलीमा उल्लेख भए बमोजिम विगत 10 वर्ष मध्ये बेस्ट अफ 3 इयर्सको एभरेज टर्नओभरको 7 गुणाले हुन आउने रकम सम्मको निर्माण कार्यहरू लिन सक्ने व्यवस्थाले निर्माण क्षेत्रमा देखिएको लो बेडिङ लगायतका धेरै समस्या स्वत समाधान हुने यस महासङ्घको ठहर छ। यस नियमावलीले निर्माण व्यवसायहरू आफ्नो क्षमता अनुसार मात्र बोलपत्रमा सहभागी हुन पाउनुपर्छ भन्ने महासङ्घको मागलाई प्रष्ट रूपमा सम्बोधन गरेको छ। उक्त सम्बोधनले निर्माण कार्य समयमै सम्पन्न हुने र व्यवसायिकमा काम प्रतिको जिम्मेवारी पनि बढ्ने हुँदा विकास निर्माणले समेत तीव्रता पाउने महासङ्घको ठहर छ। साथै यस प्रावधानले वर्क इन ह्यान्डको अवस्थालाई समेत गणना गरिनु स्वागत योग्य हो। स्वदेशी निर्माण व्यवसायलाई 1 अर्बको सिलिङ, खरिद प्रक्रियामा सहभागी हुन स्वदेशी व्यवसायहरूलाई पूर्वरत 1 अरब रुपियाँको सिलिङ तोकिनु, निर्माण क्षेत्रलाई अझ विस्तार हुनुका साथै कार्टेलिङ र प्याकेजिङमा लाई निरुत्साहित हुने यस महासङ्घको ठहर छ। तर योभन्दा माथिका जतिसुकै रकमका निर्माण कार्यमा पनि कम्तीको प्रतिशतमा भए पनि विदेशीसँग जेबी जान पाउनुपर्ने र डोमेस्टिक प्रिफरेन्स पूर्ववत रूपमा पाउनुपर्ने महासङ्घको माग छ। हाम्रो चाहिँ पहिला 50% हुँदाखेरि 5% र त्योभन्दा बढी भयो भने 7.5% डोमेस्टिक प्रिफरेन्स पाउने जुन प्रावधान थियो त्यो प्रावधानलाई चाहिँ 7 संशोधनमा हटाइएको छ। त्यसलाई पुनः नेपाली जेबी भएको फर्म कम्पनीलाई पहिला दिएको अनुसारै 5% र 7.5% जुन डोमेस्टिक प्रिफरेन्स छ त्यसलाई पुनः कायम गर्नुपर्छ भन्ने हाम्रो माग छ। र पुनर्लाखुन जमानतमा कडाई, संशोधनमा उल्लेख भए बमोजिम पुनरुद्धारमा कडाई गरिएको प्रति यस भने यस महासङ्घलाई चिन्तित बनाएको छ। संशोधनको कुनै पनि बोलपत्र नपाउँदा धरोटी राखेर पुनरुद्धार अपिल गर्न पाउने अवस्थालाई साँगुरो बनाएकोले उजुरीलाई दुरुत्साहित हुने देखिन्छ। पुनरावेदन गर्न जम्मा गर्नुपर्ने रकम 0.01% बढाई 1% पुर्याउँदा पुनरावेदन गर्न प्रतिकूल हुने भएकोले सबै निर्माण व्यवसायहरूले पूर्वाङ्कनमा जान पुनरावेदन गर्न नसक्ने निश्चित भएकोतर्फ महासङ्घ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छ। साथै उक्त धरोटीको अङ्कलाई पूर्ववत रूपमा यथावत राखी सहज तरिकाले न्याय पाउने व्यवस्था गरिनुपर्छ। महासङ्घको अन्य मागहरू, चालु रहेका साथै सम्पन्न भएका आयोजनाहरूमा भुक्तानीको लागि बिल पेस भए तापनि लामो समयदेखि निर्माण व्यवसायहरूले भुक्तानी नभएका कारणले आर्थिक रूपमा निर्माण व्यवसाय धराशय हुनुका साथै सार्वजनिक निर्माण कार्यहरू प्रभावित भइरहेकोले हाल सरकारले महासङ्घले उठाएका केही प्रमुख मागहरू सम्बोधन गरेको भन्दै निकट भविष्यमा हुन लागेको सार्वजनिक खरिद ऐन संशोधन प्रक्रियामा महासङ्घको अनिवार्य सहभागिता गराई पूर्वाधार तथा निर्माण उद्योग मैत्री ऐन निर्माण गर्दै अगाडि बढ्ने अपेक्षा गरेको अध्यक्ष सिंहले बताएका छन्।